पूर्वमा विभक्त भएको कांग्रेसको महाधिवेशन नीति भन्दा निर्वाचन केन्द्रित नै हुनेछ। हालका कार्यवाहक सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउबा र कांग्रेसका पुराना नेता भीमबहादुर तामाङले आफ्ना प्यानल उतारेका छन् महाधिवेशनमा। 12औं महाधिवेशनलाई जतिसुकै एकताको महाधिवेशनका रूपमा चर्चा गरिए पनि अन्तिममा आएर यो महाधिवेशन थप विभाजन र गुट उपगुटको अमिलो यथार्थमा परिणत हुनेछ भन्ने कांग्रेस कार्यकर्ता नै स्वीकार्छन्। तर आशावादी पनि छन् कार्यकर्ता। नेता प्रधान भन्दा नीति प्रधान बनाउनको लागि हाम्रो प्रयास र स्वाभाविक ढंगले अहिले दुईजना नेता सुशील कोइराला र शेरबहादुर देउबाको कुरा अलरेडी पहिलेदेखि नै सभापतिको बारेमा चर्चा आउँदाखेरिमा नेता प्रधान जस्तो देखिएको हो। तर यो पछिल्लो समयमा जब सुशील कोइराला कार्यवाहक सभापति भइसकेपछि नेपाली कांग्रेसभित्र संस्थागत ढंगले छलफल र बहसको प्रक्रिया प्रारम्भ किन हिजोसम्म किनभने दुई गुट थिए, एउटा प्रजातान्त्रिक भन्थे भनेर संस्थापति त्यो मेट्नेलाई ठुलो काम र ठुलो मलजल यो माग्नु मुख्य त यो गुटबन्दी हट्नुपर्छ। जो त्योभन्दा विगत अगाडि दुई भेग थियो, अब एक भएर जान्छ भने प्रतिबद्धता छ। यसले चाहिँ अब देश र जनताको लागि, पार्टीको लागि अब राम्रो दिन्छ भन्ने कुरो हामीले विश्वास लिएको छौँ। नेपाली कांग्रेसको अहिलेको ध्रुवीकरण भनेको तल्लो तहदेखि माथिसम्म छ र तल्लो तहदेखि नै एउटा निश्चित रूपमा हामी विभाजित भएका छौँ, प्यानलको रूपमा चाहिँ विभाजित भएका छौँ र त्यो नभएको भए म स्वतन्त्र रूपमा छान्न पाउँथेँ। अहिले चाहिँ कस्तो भयो भने म सुरुदेखि नै एउटा किसिमको मोनिटरिङ गरेर आइरहेको अवस्थामा अब राम्रो भन्दा पनि आफ्नो प्यानलको छान्नुपर्ने परिस्थितिमा पक्कै पनि नेपाली कांग्रेसले आफ्ना कार्यकर्ताहरू, प्योर कार्यकर्ताहरू को हुन्, कसरी हुन् र संगठनप्रति कति कन्ट्रिब्युसन छ त्यो कार्यकर्ताहरूलाई चिन्न नसकेको अवस्था छ। 1, 2, 3 भनेर भन्दाखेरि पनि समग्र रूपमा कांग्रेसले आफ्नो कार्यकर्ताहरूलाई चिनेर अगाडि बढ्ने यो महाधिवेशनले त्यस्तो नेतृत्व चयन गर्नेछ जसले विगतमा कार्यकर्ताहरूको कन्ट्रिब्युसन कति छ, संगठनप्रति लगाव कति छ, त्यो किसिमको चुनावबाट पक्कै पनि त्यस्तो नेतृत्व आउनेछ र त्यसले नै भोलिको कार्यकर्ताहरूको लागि राम्रो गर्नेछ। विधानलाई व्यापक रूपमा समावेशी पारिएको र स्थापना कालको पुस्ताबाट पहिलो पटक पार्टीको बागडोर दोस्रो पुस्तामा संक्रमण हुने अवस्थामा यो विषयमा सघन छलफल गरिनु पर्थ्यो। तर विडम्बना नीति भन्दा नेताकै लडाईँमा कांग्रेसको यो महाधिवेशन गुज्रिरहेको छ। नेपाली कांग्रेस आफैमा पनि संगठनमा आधारित पार्टी भन्दा पनि जनाधारमा विश्वास गर्ने पार्टी भएको अहिलेसम्मको विश्लेषणहरू पाइन्छ। यस हिसाबले कांग्रेसको नेतृत्वमा धेरै व्याख्या विश्लेषणहरू गर्ने नेताहरू नभएका होइनन्, तर त्यो आफ्नो नीति कार्यक्रमलाई कार्यकर्तासम्म पुर्याउने र कार्यकर्तालाई विश्वासमा ल्याउन सक्ने सन्दर्भलाई हेर्ने हो भने अहिलेसम्म नेताहरू त्यति सक्षम भएको मान्न सकिँदैन। त्यही हिसाबमा आम कार्यकर्ताहरूले अहिले नयाँ नेतृत्वमा आउन खोजिरहनुभएका नेताहरूको भनाई, आश्वासन तथा नीतिलाई कसरी लिइरहनु भएको छ यो पनि अर्को चर्चाको विषय बनिरहेको छ। स्थापना कालमा राष्ट्रियताको नारालाई अगाडि सारेर प्रजातन्त्रको स्थापना गर्ने लक्ष्य लिएको थियो कांग्रेसले। त्यही उद्देश्य अनुरूप 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। राणा शासनको अन्त्यका लागि सोही अनुरूपको नीति अगाडि सारेर कांग्रेसले आफ्ना शुरूआती चरणमा लोकतान्त्रिक पार्टीका रूपमा जनतामा आफ्नो स्थान सुरक्षित बनायो। प्रजातन्त्र स्थापनापछि प्रजातान्त्रिक शासन व्यवस्थालाई आफ्नो प्रमुख नीतिको रूपमा लियो कांग्रेसले। तर कांग्रेसको तत्कालीन प्रजातान्त्रिक शासन व्यवस्थाभित्र राजा भने अटाइसकेका थिए। यानि कि कांग्रेस राणा हटाउ नीतिपछि राजा संविधानभित्र रहने नीति अवलम्बन गर्यो। तर कांग्रेसको यस्तो नीतिप्रति तत्कालीन राजा महेन्द्र सन्तुष्ट थिएनन्। त्यही भएर महेन्द्रले 2007 सालमा जननिर्वाचित सरकारलाई अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरे। त्यसपछि जेल नेल र लामो निर्वाचनपछि बीपी कोइराला 2033 सालमा स्वदेश फर्किए। राष्ट्रिय मेलमिलापको नीति अनुरूप स्वदेश फर्किने क्रममा उनीमाथि फाँसीका 7वटा मुद्दा थिए। तर पनि राष्ट्रियतालाई केन्द्रमा राख्दै उनी त्यो जोखिम मोल्न तयार भए। त्यसपछि कांग्रेसले राजा संविधानको अधीनमा रहनुपर्छ भन्ने व्याख्यालाई देशभर चलायो र आन्दोलन गरिरह्यो, जसका कारण राजा संविधानभित्र रही बहुदलीय व्यवस्था स्वीकार्ने गरी
2046 सालको जनआन्दोलनको उपलब्धिलाई प्रजातन्त्रको पुनः स्थापनामा समेटियो। प्रजातन्त्रको पुनः स्थापना पछिका थुप्रै समय कांग्रेसले प्रजातान्त्रिक समाजवादी नीतिलाई अंगीकार गरिरह्यो, तर त्यो नीति फगत विधान र प्रावधानमा मात्रै सीमित रह्यो। व्यवहारमा आर्थिक उदारीकरण, नव उदारीकरण जस्ता पूरा पुँजीवादी आर्थिक कार्यक्रमले कांग्रेसलाई समाजवादबाट बिस्तारै च्युत बनाउँदै लग्यो। तर पछि सरकारी निजी सहभागिताको आर्थिक विकासमा कांग्रेसले जोड़ दियो। त्यही नीति अनुरूप विकासको थालनी समेत भयो। तर माओवादी विद्रोहले उग्र रूप लिन थाल्यो। सशस्त्र क्रान्तिबाट राज्य सत्ता प्राप्त गर्ने मूल उद्देश्य लिएको माओवादी कांग्रेस प्रति बढ़ी नै आक्रामक देखियो। 2058 जेठ 19 गते अप्रत्याशित रूपमा भएको राजा वीरेन्द्रको वंशनाश र त्यसपछि संयोगले राजा हुन पुगेका ज्ञानेन्द्रको सक्रिय हुने महत्वाकांक्षाका कारण कांग्रेसको राजतन्त्र प्रतिको मोह भंग हुँदै गयो। त्यसैको फलस्वरूप 11औं महाधिवेशनमा कांग्रेस राजतन्त्रको मुद्दामा निरपेक्ष बस्यो। 2061 माघ 19 को शाही कदमपछि कांग्रेस राजा भन्दा माओवादीसँग नजिकियो र संसदीय राजनैतिक दलको नेतृत्व गर्दै माओवादीसँग ऐतिहासिक 12 बुँदे समझदारी सम्पन्न भयो। 12 बुँदे समझदारी त्यस्तो ऐतिहासिक सहमति थियो जसमा संसदीय राजनैतिक दलले राजतन्त्रसँगको सम्बन्ध त्याग्ने र माओवादीले हतियार त्याग्ने सहमति भयो। खासमा त्यही सहमतिपछि कांग्रेस अघोषित रूपमा लोकतान्त्रिक बाटोमा अगाडि बढ्यो, जसबाट कांग्रेसले स्थापनाकालदेखि अवलम्बन गर्दै आएको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नीतिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई समेत जोड्यो। 12औं महाधिवेशनसम्म आइपुग्दा पूर्णकालीन कार्यकर्ता राख्ने, विभिन्न आरक्षण सीटहरू सुरक्षित गर्ने, शिक्षा, स्वास्थ्य, सुरक्षा र सम्प्रभुता, मानव जीवनका 5 आवश्यकता, सांगठनिक नीति र अन्य पार्टीलाई हेर्ने नीतिका साथ राज्य सञ्चालनको नीतिमा पनि समय सापेक्ष परिवर्तन गरिसकेको छ। तर बीपीको समाजवादी नीतिलाई भने सुस्पष्ट व्याख्या गरी व्यावहारिक रूपमा आत्मसात गर्न अझै सकेको छैन। आशा गरौं 12औं महाधिवेशनबाट कांग्रेस देशको प्रजातन्त्र र लोकतन्त्र रक्षा गर्ने गरी स्पष्ट नीतिका साथ अगाडि आउनेछ। नेपाली कांग्रेसको 12औं महाधिवेशनलाई विभिन्न दृष्टिकोणले ऐतिहासिक भनेर चर्चा गरिएको छ। कांग्रेसले विधान संशोधन गरेर पार्टीलाई व्यापक रूपमा समावेशी बनायो। स्थापनादेखि नै संवैधानिक राजतन्त्रलाई अंगीकार गर्दै आएको पार्टी संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि यो पहिलो महाधिवेशन हो। त्यसबाहेक पार्टी एकीकरण भएपछिको पनि यो पहिलो महाधिवेशन हो र सबैभन्दा महत्वपूर्ण फरक भनेको पहिलो पटक पार्टी संस्थापनबाट नयाँ पुस्तामा हस्तान्तरण हुँदैछ। यति धेरै फरक भएकै कारणले यसलाई ऐतिहासिक भनेर चर्चा गरिएको हो। संविधान सभाको निर्वाचनपछि दोस्रो पार्टीमा खुम्चिएको कांग्रेसको यो महाधिवेशनमा देखिएको व्यापक जनसहभागिताले लोकतान्त्रिक धारलाई मजबूत बनाउने अपेक्षा गरिएको छ। शान्ति र संविधानको समानान्तर मुद्दा ओझेलमा परिरहेका बेला भएको महाधिवेशनबाट आउने नेतृत्वले यो अन्यल चिर्न कांग्रेसबाट ठोस नीति र निर्णय आउन जरूरी छ। 2007 साल, 2036 साल, 2046 साल र 63 सालमा भएका आन्दोलनको समेत नेतृत्व गरेको कांग्रेसले शान्ति र संविधानको सुनिश्चिततालाई साकार पार्न सक्ने नीति र नेतृत्व चयन गर्यो भने मात्रै चर्चा गरिए जस्तै यो महाधिवेशन साँच्चीकै ऐतिहासिक भएको ठहरिनेछ। तर पार्टी मात्र एक भएको भावनात्मक रूपमा एक नभएको भन्ने चर्चाका बीच गुट उपगुटको संस्कार मौलाउँदै गए महाधिवेशन पछि कांग्रेसले हालसम्म संगालेका उपलब्धिहरू झन्झन कमजोर बन्दै जाने खतरा पनि उत्तिकै छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबरभित्रको खबरको लागि हेर्दै रहनु लाइभ न्यूज टेलिभिजन। नमस्कार।